नमस्कार। कार्यक्रम सूत्र संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको यस कार्यक्रममा नेपाली मौलिक राष्ट्रिय संस्कृति बचाऊ अभियान 2078 का संयोजक तथा परिवर्तन नेपालका अध्यक्ष मोहन निरौला हुनुहुन्छ। कार्यक्रममा म उहाँलाई स्वागत गर्दछु। स्वागत छ सर यहाँलाई। नमस्कार। यहाँहरूले विभिन्न गतिविधि गर्दै आउनुभएको छ परिवर्तन नेपाल मार्फत। अहिले चाहिँ ठ्याक्कै यो संस्कृति कला संस्कृतिसँग सम्बन्धित रहेर यो राष्ट्रिय संस्कृति बचाऊ महाअभियान सुरु गर्नुभयो। अहिले आवश्यकता किन देख्नुभयो? नै अहिलेको परिस्थिति कस्तो देखेछ देशको भने अहिले हामी संस्कृतिको बचाउको लागि लागेनौँ भने अबको 1-2 दशकमा संस्कृति पनि मासिन्छ। संस्कृति मासिनु सँगसँगै देशको पहिचान पनि मासिन्छ र देशकै अस्तित्व चाहिँ एउटा कङ्गालको स्वरूपमा रहन्छ भन्ने हिसाबले हामी अहिलेदेखि यो जागरण अभियान सञ्चालन गरेका हौँ। यहाँ अलिकति अभाव खड्किएको के हो भन्नुहुन्छ भने संस्कृति त हाम्रो परम्परासँग सम्बन्धित भएर आउँदैछ। हजुर, यसमा यहाँहरूले जागरण अभियान चलाउँदै हुनुहुन्छ। सँगसँगै भाषा पनि अतिक्रमण भइरहेको छ। यतातिर चाहिँ अलिकति ध्यान दिनु भएन। तपाईँ त एउटा लेखक पनि हो, निर्देशक पनि हो, यहाँले यतातिर चाहिँ अलिकति ध्यान दिनु भएन कि? नै, हामीले भाषा, वेशभूषा, संस्कृतिमा मूल के छ नेपालमा भने हिन्दू, बुद्धिस्ट, किराँती र विभिन्न जनजातिका संस्कृतिहरू छन् यहाँनेरि, होइन? अनि नेवारी संस्कृति महत्त्वपूर्ण रूपमा छ। ती सबै, त्यसमा भाषा पनि पर्छ, त्यो सबैको संरक्षण गरिनुपर्छ भन्ने हाम्रो आवाज हो। र अर्को कुरो के भने यी संस्कृति सनातन संस्कृतिको कारणबाट सम्पदाहरू स्थापित छन्। ती सम्पदा अहिलेको स्थितिमा पुरातात्विक रूपमा रहेका छन् र भोलि संस्कृति बचेन भने यी सम्पदाहरू पनि नष्ट हुन्छ र यी सम्पदाहरू नष्ट हुनु भनेको देशको पहिचानै नष्ट हुनु हो। त्यसकारण हामीले अहिले यो अभियान सुरु गऱ्यौँ। आजको यो कतिले नबुझ्लान्, कतिले के भनेको भन्लान्, तर बिस्तारै यो बुझ्दै जान्छन्। हामीले एवेरनेस यसको पर्चा बाँडेर राजनीतिक दलहरूमा पुगेर हामी आह्वान गरिरहेका छौँ। त्यसकारण के भने यो 2-4 वर्षपछि यसको महत्त्व सबै मान्छेले बुझ्छन् भन्ने हाम्रो अभिप्राय छ। यहाँहरूले जस्तो अब विशेष कार्यक्रम गरेर महाअभियानको चाहिँ सुरुवात भयो भनेर एउटा चाहिँ विशेष कार्यक्रम पनि आयोजना गर्नुभयो, त्यस मार्फत जानकारी पनि दिनुभयो। हजुर, अब यसको रफ्तार जुन गतिमा बढ्नुपर्ने यसको रफ्तार अलि के कम भएको हो कि अथवा गर्दै हुनुहुन्छ कि के छ स्थिति? नै, यस्तो हो। अब यो कुनै एनजिओ आइएनजिओ कुनै कसैले डोनेसन गरे होइन, हामीले आफ्नै खर्चबाट सुरु गरेका हौँ। मूल समस्या यहाँ कहाँनिर छ भने धर्ममा राजनीति गर्छन् मान्छेले। धर्म भने एउटा सिद्धान्त हो, वाद हो त्यो, तर संस्कृति वाद होइन हो। धर्मका राजनीति गर्ने विभिन्न पार्टीहरू पनि बेला बेलामा धर्मका कुराहरू उठिरहन्छन् हो, तर संस्कृतिको कुरो कोही पनि उठाउँदैन। र देश जीवन्त हुनु र हामी नेपालीहरू जीवन्त हुनु संस्कृतिको कारणले हो। त्यो कुरो कसैले बुझिरहेको छैन। त्यस कारण राजनीतिक दलमा पनि पुगेर हामी कमसेकम तिमीहरू आफू सक्दैनौ भने भातृ सङ्गठनलाई लगाइदेऊ न, कमसेकम देशको संस्कृति बचाउँ भनेर। विभिन्न 125 जातिका वेशभूषाहरू छन्, उनीहरूका संस्कृतिहरू छन्, उनीहरूका भाषा छन्, ती सबै संरक्षण गरिनुपर्छ भन्ने हाम्रो मान्यता हो। हामी कुनै एक विशेषमा गएको छैनौँ। अब धर्म यहाँ संस्कृति भन्ने बित्तिकै संस्कार सनातन परम्परा भन्ने बित्तिकै धर्मसँग गाँचिदिँदा छन् क्या। यहाँ पहिले के हो भने केही धर्मभिरुहरूले, केही धर्माधिकारीहरूले आफ्नो अस्तित्व बचाउनका लागि, आफ्नो अस्तित्व देखाउनका लागि चाहिँ धर्मको आडमा राजनीति गरे। पहिले सुरुवातदेखि नै छ यो कुनै पनि हाम्रो इतिहासहरू हेर्नु भने त्यही नै देखिन्छ। यो राजनीति गरे, तर संस्कृतिको कहीँ पनि उच्चारण गरेन। संस्कृति कहीँ पनि उच्चारण गरेको पाउनुहुन्न तपाईँ। अहिले पनि संस्कृतिको पक्षमा कोही पनि लागिरहेका छन्। फल त के भयो अहिले भने अहिले सबभन्दा समस्या धर्मान्तरणबाट भइरहेको छ। अहिले सबभन्दा समस्या फेरि धर्मान्तरण हुनु हुँदैन भन्ने हाम्रो एजेन्डा होइन। धर्मान्तरको कारणले संस्कृति नाश हुँदैछ, त्यसलाई चाहिँ बचाउनु पर्यो भन्ने हाम्रो एजेन्डा हो। जस्तो धर्मान्तरण भयो, एउटा मान्छे एउटा धर्म मानिरहेछ, त्यसले त्यो धर्ममा छोडिदियो होइन, धर्म छोड्ने त्यो अर्को धर्ममा गयो। धर्म जाने त्यसले त त्यो सनातन
चलिआएको संस्कृति मान्न छोड्छ। अनि त्यो कारणले, त्यो धर्मको कारणले हाम्रो संस्कृति लोप हुने अवस्था होइन। त्यो छोड्न चाहने मान्छेलाई त रोक्न नसकिएला नि त। होइन, उनीहरू धर्मान्तरण गर्नु, हामीलाई त्यो सरकार छैन, तर संस्कृति छोड्नु भएन नि त। हाम्रो संस्कृति उनीहरूले मान्नुपर्छ भने नै, हाम्रो संस्कृति मर्नु भएन, मान्नुपर्छ भन्ने मेरो कुरो होइन। समस्या चाहिँ धर्मान्तरणबाट सिर्जना भएको छ यहाँ। अनि यो धर्मान्तरण कसले गरिरहेछ भने फिरङ्गीहरूले गरिरहेछन्, बुझ्नु भएन? जस्तो फिरङ्गीहरूले यी पश्चिमी मुलुकका यिनीहरूले के गरिरहेछन् भने, जस्तो अफगानिस्तान ध्वस्त गरे यो यिनी पश्चिमीहरूले, इराक ध्वस्त गरे, इरान पनि त्यही चपेटामा छ, अफ्रिकी मुलुक खतमै गरिसकेका छन् यिनीहरूले भने। अहिले समस्या भारतमा पनि देखिएको छ। अहिले समस्या भारतमा पनि धर्मान्तरणको समस्या भारतमा जटिल रूपमा छ। भारतमा पनि हाम्रोमा त महाजटिल अवस्थामा छ, र हाम्रोमा त नेताहरू नै दास भइदिएका छन्। हाम्रोमा त सबभन्दा समस्या यो हो। त्यस कारण अब संस्कृति बचाउँ, हाम्रो संस्कृतिको संरक्षण गरौँ, हाम्रा सम्पदाको संरक्षण गरौँ भन्ने नेताहरूलाई के को आपत्ति छ? होइन, तपाईँहरू त जस्तो राष्ट्रपतिको कार्यालय हजुर र प्रधानमन्त्रीलाई पनि भेटिसक्नु भयो, राष्ट्रपतिको कार्यालयमा पनि गइरहनु भयो, त्यहाँका चाहिँ सचिवसँग पनि कुराकानी गर्नुभएको भन्ने कुरा छ। कस्तो प्रतिक्रिया पाउनुभयो? राज्यबाट चाहिँ सपोर्ट हुन सक्ने अवस्था के छ? नै, राज्यको सपोर्ट भन्दा पनि राज्यको सपोर्ट हामीले खोजेका होइनौँ। राज्यलाई चाहिँ चासो दिएर पहल गर भन्ने हो। हाम्रो अभियानमा साथ देऊ भन्ने होइन हाम्रो कुरो। तिमीहरू चासो देऊ, संस्कृति यहाँ मर्दैछ, र संस्कृति मरेपछि देशको पहिचान मर्छ। संस्कृति भन्ने निधि हो, हाम्रो सम्पत्ति हो, त्यो सकिन्छ भन्ने हाम्रो। अब राष्ट्रपति कहाँ गयौँ, राष्ट्रपतिका अब सचिवालयले हामीलाई त्यो, हामीले एउटा छायाचित्रको एउटा प्रतीक बनाएको छौँ, एउटा फ्रेम। त्यो फ्रेममा देखायौँ उहाँहरूलाई, यहाँ पृथ्वीनारायण शाहको फोटो किन भएन भन्नुहुन्छ उहाँहरू, हो यो किन भएन भन्नुहुन्छ, हो उहाँहरूलाई त्यो संस्कृति, यो फोटो कसको भन्छ, फागुनानन्द चिन्नु हुँदो रहेछ, सङ्घधर पनि चिन्नु हुँदो रहेछ उहाँहरू, हो। हामीले जम्मै कुमारीको राखेको छ यहाँ तपाईँको नेवारी समुदायले मनाउने विभिन्न जात जात्राको त्यसमा ऊ छ, पश्चिमको देउडाको उसको छ, तराईको मिथिलाको संस्कृतिको हालेको छ, यता जनजातिको सबैको संस्कृतिको हालेको छ। उहाँहरू धेरै नै चिन्नु हुँदै रहन्छ। होइन, हामी त एउटा लोकतान्त्रिक गणतन्त्रको संरचनामा प्रवेश गरिसकेका छौँ नि। राष्ट्रपति कार्यालयलाई कसरी मोह जाग्यो कि यहाँ चाहिँ पृथ्वीनारायण शाहको फोटो हुनुपर्छ? खोइ थाहा छैन, उहाँहरूले त्यही प्रश्न गर्नु, उहाँहरू ठुल्ठुला मान्छे हुनुहुन्थ्यो होइन। हामी राष्ट्रपति कहाँ एकपल्ट भेट्न चाहन्छौँ यो कुरोलाई लिएर भन्दा उहाँहरूले ठिकै छ, तपाईँहरू फलानुका भेट्नुहोस्, यो पशुपति मन्दिर किन दाहिने भयो, बौद्ध किन देब्रे भयो भन्ने खालको कुरा गर्नुभयो। त्यस कारण उहाँहरूलाई संस्कृतिसँग त्यति आस्था रहन्छ जस्तो लागेर हामी उहाँ कहाँ गएनौँ। त्यसपछि हामीले मङ्सिर 26 गते प्रारम्भ गऱ्यौँ यसको। वरिष्ठ चलचित्रकर्मी यादव खरेल, आदरणीय दिदी वसुन्धराको हातबाट हामीले शुभारम्भ गऱ्यौँ। त्यसपछि लगत्तै हामीले अस्ति 15 गते प्रधानमन्त्रीजी कहाँ गएर भेट्यौँ, र प्रधानमन्त्री यसमा सकारात्मक हुनुहुन्छ। उहाँले हामीले जम्मै कुरो बतायौँ उहाँलाई, देश यो स्थितिमा छ र हामीले संस्कृति बचेन भने अन्ततः गएर आज नसकिएला देश, भोलि देशको अस्तित्व सकिन्छ। होइन, यो राजनीतिक रूपमा लुछाचुडी गरिरहेका राजनीतिक दलहरू अब सरकार पनि आफ्नो सरकार जोगाउन लागिरहेको अवस्थामा के विशेष यहाँले भने जस्तो विशेष चासो गर्ने अथवा पहल गर्ने त्यस्तो अवस्था हुन सक्ला र? नै, अब हामी सबै दलमा पुग्दैछौँ, क्रमशः हामी जान्छौँ जम्मै दलहरूमा, राष्ट्रिय दल र केही नाम चलेका दलमा जान्छौँ हामी। तिमीहरू यो संस्कृति संरक्षणका लागि कमसेकम तपाईँहरू आफू नेताजीहरू सक्नुहुन्न भने होइन, कमसेकम तपाईँहरूको भातृ सङ्गठनहरू लगाइदिनु संस्कृति सङ्गठनमा भन्ने छ। मूल कुरो हाम्रो संस्कृतिमा बिगार्ने ब्राह्मणवादले हो। जस्तो एउटा राष्ट्रिय पार्टीमा चितवनका बाहुन हुनुहुन्छ, अर्को एउटा राष्ट्रिय पार्टीमा गोर्खाका ब्राह्मण हुनुहुन्छ, बुझ्नु भएन? यी ब्राह्मणहरूले बिगारिदिइरहेका छन् क्या। यिनीहरूलाई संस्कृतिसँग मतलबै छैन। यिनीहरू खालि फिरङ्गीहरूको संस्कृति, फिरङ्गीको दबावलाई कसरी कार्यान्वयन गर्ने भन्ने मात्रै। जस्तो अहिले एमसिसीकै विरोध भइरहेछ नि, हो एमसिसीको विरोध पनि यसको कारण हो। एमसिसीको विरोध गर्नु भनेको नेपाली संस्कृति नेपालीपनलाई बचाउनु हो नि, हो। अब कम्युनिस्टहरूले विरोध गरिरहेछन्, कम्युनिस्टले संस्कृति बचाउने धर्म बचाउने भन्ने कुरा आएन। त्यस कारण उनीहरू त्यो नाम लिइरहेको छैनन्। एमसिसीका विभिन्न बुदाहरूमा गइरहेछन् र एमसिसी यहाँ कार्यान्वयन भयो भने मूलतः हाम्रो सांस्कृतिक हस्तक्षेप बढ्छ र हामी संस्कृतिविहीन बन्ने अवस्थामा पुग्छौँ। यो भनेपछि तपाईँको भनाइअनुसार अब एमसिसी त नेपालको लागि जरुरी छैन?
छैन। विभिन्न त्यसभित्रका कुराहरू यहाँ त पारित गर्न खोजिरहेछन् नि त। अब पारित गर्छ र राजनीति यो मुलुकको राजनीति यही त हो नि, विदेशीहरूले जे भने त्यही हुने त हो नि यो मुलुकमा। होइन, तपाईँ एउटा अभियानकर्ताको हिसाबले अथवा यो सांस्कृतिक चाहिँ जोगाउने हिसाबले देशको परम्परा रीतिरिवाजलाई चाहिँ आगामी पुस्ताले पनि थाहा पाउनुपर्छ भन्ने एउटा अभियानमा लाग्नु भएको हिसाबले उनीहरूको चपेटाबाट, उनीहरूले गर्न खोजिरहेको चपेटाबाट त माथि उचाल्नु पऱ्यो नि, बाहिर ल्याउनु त पऱ्यो नि। नै हामी प्रयासमा हामी प्रत्येक दलमा जान्छौँ, त्यस पब्लिकमा जाँदैछौँ, हामी नागरिकहरूमा पर्चा वितरण गर्दैछौँ, हामी आह्वान गर्दैछौँ सबैलाई। यो कमसेकम यतिले अर्को मान्छे जागृत भयो भने पनि आगामी 2-4 वर्षभित्रमा एउटा सांस्कृतिक धरोहर बचाउनुपर्छ, सांस्कृतिक अभियान चलाउनुपर्छ भन्ने नेपाली जनतामा चेत जाग्छ र निश्चय नै सांस्कृतिक क्रान्ति भने चाहिँ त्यतिखेर सुरु हुन्छ। यहाँ पहिले विभिन्न कम्युनिस्टहरूले सांस्कृतिक क्रान्ति गर्ने भने आखिर धनमुखी क्रान्ति गरे, सबै धनाढ्य भए, तर सांस्कृतिक क्रान्ति कहीँ पनि भएन। उनीहरूको सांस्कृतिक क्रान्ति भनेको चाहिँ समतामूलक समाज भनेको चाहिँ माथिल्लो ठाउँमा पुग्ने समाज रहेछ। त्यो ठाउँमा पुगे उनीहरू, सकियो, उनीहरू विसर्जन भयो भनेको पैसा कमाउने मात्रै परिस्थितिको मात्रै सिर्जना गर्नु भन्ने देखियो, मात्रै देखियो। तर अब सांस्कृतिक यस्ता अभियानले अब हामीले अहिले चलायौँ, भोलि अभियान यो त हाम्रो पेवा होइन अभियान भने भोलि अर्को कुनैले पनि चलाउन सक्छ यो अभियानलाई, बुझ्नु भएन? त्यस कारण भोलि त्यो सांस्कृतिक अभियानमा नेपाली जनताहरू जागे भने कसैले रोक्न सक्दैन। तपाईँलाई अलिकति कुरा जोडौँ। तपाईँलाई चाहिँ राजपरिवारसँग पनि जोडेर हेर्ने गरिन्छ, हजुर, विश्लेषण पनि गरिन्छ। अब कुनै बेला तपाईँले परिवारसँग सम्बन्ध भएको आधारमा देशका नेतालाई गोली हान्नेसम्मको पनि चुनौती दिनुभयो। त्यो परिस्थितिबाट उम्केर आउँदा चाहिँ अहिलेको परिस्थितिमा आइपुग्दा कस्तो लाग्छ? नै त्यतिखेरै मैले 57 सालमा बोल्दाखेरि देशमा यो परिस्थिति आउँछ आज हो। देशलाई संस्कृतिविहीन, देशलाई भ्रष्टाचारमूलक देश र देशलाई चाहिँ एउटा बेरोजगारमूलक देश, देशका जेहेन्दार नागरिकलाई विदेश पलायन गर्ने देश बन्छ भनेर त्यतिखेर बोलिएको हो त्यो कुरो। तर त्यतिखेर राज्य खण्डियोमा माथि हो। म निरीह एकजनाले बोलेर एकजनाले त के गर्न सक्थेन, चुप लाएरै बस्नुपर्ने अवस्था आयो। अब त्यो क्रमशः सबै मान्छेले बोध गर्दै गएका छन् कि यो अवस्था राजनीतिले सिर्जना गरेको, देशलाई भद्रगोलको अवस्था, देशलाई संस्कृतिविहीन अवस्था र देशलाई एउटा अराजक अवस्था, भ्रष्टाचारमूलक देश बन्ने अवस्था चाहिँ राजनीतिले सिर्जना गरेको भन्ने अब मान्छे बुझिरहेछ, अब जनता जाग्छ। अब ठ्याक्कै अहिले पछिल्लो अभियान कस्तो देखियो भन्नुहुन्छ भने हामी धर्मनिरपेक्षता भनिरहेका छौँ, सङ्घीय प्रणालीमा गएका छौँ। अब यो चिजले चाहिँ जीवन सरल बनाउनुपर्छ पनि भन्छन्, तर अब हामी फेरि पछाडि नै फर्क्यौँ कि जस्तो पनि लाग्दैन? होइन नि, संस्कृति भनेको जीवनशैली हो, संस्कृति भनेको सद्भाव हो, संस्कृति भनेको अनुशासन हो। अनि त्यो अनुशासनमा सद्भावमा बाँच्ने, आफ्नो जीवनशैली एउटा सुगम बनाउने भन्ने कुरो कहीँ प्रतिगमन हुन्छ? यो त नेताहरूले भन्ने कुरा हो। नेताहरूलाई आफूलाई जे मन परेन त्यो अर्कोले राम्रा कुरा बोलेको छ भने त्यो प्रतिगमनकारी हो भन्ने यो चाहिँ। तर आम हामीमा नागरिकले त्यसरी बुझ्नु हुँदैन। अब यहाँलाई के लाग्छ, अब हाम्रो जुन अभियान सञ्चालन भइरहेको छ, राजनीतिक दलहरूले चाहिँ के यहाँहरूलाई समर्थन अथवा पहल कदमी लिइदिन्छन् भन्ने लाग्छ त? नै, उहाँहरूले बाध्य हुनुपर्छ। यो भोलि हामी आज उठ्यौँ, भोलि अर्को उठ्छ, पर्सि अर्को उठ्छ, बाध्य हुनुपर्छ यो कुरो। जसरी माओवादी जनयुद्ध सुरु हुँदाखेरि सम्पूर्ण नागरिकको समर्थन थियो नि, पछि विसर्जन हुने बेलामा पो केही मुठीभरका मान्छेहरू मात्रै रहेछ त्यसमा, होइन हो? त्यतिखेर समर्थन नि माओवादीले ठिक गरेको थियो भन्ने पनि। त्यस कारण यो चाहिँ अब उसले चाहिँ सङ्गठित रूपमा एउटा दलको रूपमा गरेको थियो, हामीले सङ्गठित रूपमा गरेका छैनौँ, हामीले आह्वान मात्रै गरेका छौँ, जनचेतना फैलाउनु चाहिँ। जस्तो हाम्रोमा कला क्षेत्र, चलचित्र क्षेत्रकै मान्छन्, जस्तो सुन्दर श्रेष्ठ डिजाइनर हुनुहुन्छ, उहाँ चलचित्र क्षेत्रको डिजाइनर, नोटको डिजाइन गर्नुहुन्छ, यो समितिमा उहाँ हुनुहुन्छ। त्यसपछि विश्वदीप घिमिरे हुनुहुन्छ, ठण्डबहादुर अधिकारी हुनुहुन्छ, अनि मुकुन्द मैनाली हुनुहुन्छ, मनोज भेटवाल हुनुहुन्छ। यी जम्मै चलचित्र क्षेत्र र कला संस्कृति क्षेत्रसँग सम्बन्धित व्यक्तिहरू मात्रै हुन्, होइन? यसमा पोलिटिकल इन्फ्लुएन्स भएका अथवा काहीँ प्रभावित भएका मान्छेहरू यसमा छैनौँ। यसमा जोडिने पनि निस्वार्थ भाव रहेका मान्छे मात्रै हामी यसमा जोडाउँछौँ। हामी यसमा र हामीले चाहिँ एउटा अभियान भने मान्छेलाई एवेरनेस दिँदै जाने हो। अनि त्यसले यसको कुरो जम्मै ग्रहण गरेर हो, कहाँनिर के गर्नुपर्छ उसले गर्ने हो, त्यो नागरिकले गर्ने हो त्यो कुरो।
हामीले बिउ फ्यालिदिएको। जस्तो संस्कृति, भाषा, शैली ये सबैको आफ्नो परम्परा हुन सक्ने भए कालान्तरदेखि त्यो चलिआएको नै छ। अब यहाँ एउटा चाहिँ चलचित्रको लेखक पनि, निर्देशक पनि हुनुहुन्छ, आफैमा कलाकार पनि हुनुहुन्छ। अब हामीलाई यो अहिले पछिल्लो समय आइपुग्दाखेरि भाषामा अतिक्रमण, चलचित्रमा चाहिँ तपाईँको विदेशी कुराहरूको चाहिँ बेसी प्रभाव यो देखिन्छ। अब हाम्रै मौलिक परम्पराका चलचित्र चल्न नसकिरहेको अवस्था पनि छ। अब यतातिर चाहिँ कसरी सोच्नु भएको छ? नै यो हाम्रो 10 बुँदे हामीले अपिल बढाएको छौँ। त्यो चलचित्रको कुरो, नेपाली कला संस्कृतिको कुरो पनि छ। हामीले के आह्वान गरेका छौँ भने चलचित्रकर्मीलाई पनि कमसेकम नेपाली संस्कृति समेटेर हो चलचित्र बनाऊ, हो नग्नतालाई र उच्छृङ्खलतालाई प्राथमिकता नदेऊ, हो अनि कमसेकम विदेशीको अनुयायी भएर नेपाली चलचित्रको निर्माण नगर, हो प्रविधि बेग्लै कुरा, पश्चिमाबाट आएको हो प्रविधि, त्यो प्रविधिलाई पनि नेपालीकरण गर्न सक्छौँ नि हामी, प्रविधिको प्रयोगलाई, हो त्यो कुरोमा ध्यान देऊ भन्ने कुरो हामीले गरेका छौँ। अब जस्तो के भने भारतसँग हाम्रो संस्कृतिको त्यति मेल खाँदैन, धर्म चाहिँ मेल खान्छ भारतसँग, हो अनि त्यस कारण त्यहाँबाट त्यसले पनि हामीलाई सांस्कृतिक अतिक्रमण गरिरहेछ र त्यसले सांस्कृतिक चलचित्र मार्फत गरिरहेछ। त्यसले सिमानामा उनीहरूका मान्छे पठाएर हामीलाई गरिरहेछ भारतले अतिक्रमण, हो त्यो पनि हामीले विरोध गर्नु छ। हो यहाँ धेरैतिरबाट हामी चेप्पुमा परेका छौँ। एक त पश्चिमा मुलुक छँदैछन्, युरोपियन युनियन भन्छ क्यार त्यो छँदैछ, त्यसपछि अमेरिका छँदैछ, त्यसपछि भारत पनि, यी सबैको चेपुमा परेका छौँ हामी। र अहिले नेपाल पछिल्लोपल्ट एउटा क्रीडा स्थल भएको छ विदेशीहरूको। विदेशीहरूले यो अन्तर्राष्ट्रिय रूपमा उनीहरूको कहाँ कुरो मिल्दैन। अब शक्ति राष्ट्रहरू जस्तो चाइना पनि छ छिमेकमा, हो उसँग कुरो नमिल्दा उसलाई के गरी पेल्ने त भने नेपाल क्रीडा स्थल, नेपालमा खेलेर पेल्ने, यी विभिन्न खालका रणनीतिहरू छन्। त्यो रणनीति गर्दाखेरि ती फिरङ्गीहरूले हाम्रो संस्कृति ध्वस्त गरिरहेछ। यहाँ जति फिरङ्गीहरू आउँछन् नि, हो पश्चिमाहरू, तिनीहरूले हाम्रो संस्कृति ध्वस्त पारेरै गएका छन्, ध्वस्त पारि नै रहेका छन्। र त्यसको अनुसार चाहिँ हाम्रा राजनीतिक दलका नेताहरू रहेका छन्। उहाँहरूलाई संस्कृतिसँग मायै छैन, पैसा टन्न छ, राजनीति गरिरहनु भएको छ, सत्तामा बसिरहनु भएको छ, चलाइरहनु भएको छ, सत्ता कहिले छोड्नुहुन्न, वृद्ध हुँदा पनि छोड्नुहुन्न उहाँहरू। होइन, अब अहिले त फेरि युवाहरू पनि त राजनीतिमा आइसकेका छन् नि त। अब हेरौँ उनीहरूको पाटो कस्तो हुन्छ। अब राजनीतिमा उनीहरूले मूलतः कुरो के हो भने धर्मको कुरो अलग हो, हाम्रो संस्कृतिलाई बचाएर लैजानु पर्यो। मेरो चाहिँ मूल एजेन्डा त्यो, हाम्रो संस्कृतिलाई, हाम्रो संस्कृति आम रूपमा युवाहरू चाहिँ संस्कृति बचाउ अभियानमा कसरी सामेल हुन सक्छन् त? नै उनीहरूलाई यसको महत्त्व बुझाउनु पर्यो नि त। हामीले जुन जीवनशैली अपनाएको छौँ, हो सनातनदेखि, त्यो नेपाली मौलिक पहिचानको जीवनशैली हो, त्यो हाम्रो संस्कृति हो, त्यो हाम्रो नीति हो। त्यो भोलि ध्वस्त भयो भने के हुन्छ भने आज तपाईँ मठ मन्दिर तपाईँको दुनियाँभरिको यो सम्पदाबाट जुन गर्व गर्नुहुन्छ नि नेपाल भनेर, हो पछि त्यो संस्कृति नमान्ने मान्छेहरूको बाहुल्यता यहाँ भइसकेपछि तिनीहरू त कङ्गाल हुन्छन्, तिनीहरू भोलि भत्किन्छन्, त्यसको जीर्णोद्धार हुँदैन, हो पुरातात्विक रूपमा। अनि नेपालको मौलिक पहिचानै सकिन्छ नि। त्यसमा राजनीतिक जुन युवा आएका छन् भन्नुभएको छ, ती युवाहरूले पनि ध्यान दिनु पर्यो। जस्तो हामीलाई एउटा फरक प्रसङ्गमा कुरा गरौँ कि हामी यो अभियानमा हुँदै गर्दा हाम्रो यो धर्म पनि त एउटा समावेशी जस्तो देखियो नि त। हामीले मान्दै आएको सनातन धर्म पशुपतिको मन्दिर परिसरमा गएर चाहिँ क्रिस्चियनहरूले बाइबल बाँडिरहेको अवस्थामा पनि भेटियो। अब यसले चाहिँ कस्तो खालको सन्देश दिन्छ त? नै त्यो चाहिँ धर्मवीरहरूले व्याख्या गर्ने कुरा हो, किनभने हाम्रो सांस्कृतिक पाटो होइन, हो हामी चाहिँ अहिले सांस्कृतिक पाटोको मात्रै पछि लागेको हुनाले, हो अब त्यहाँ बाइबल बाँड्नु त्यहाँ ठिक छ कि छैन, अथवा तीभित्र कुनै येशूका कुनै भजन गर्नु ठिक छ कि छैन, त्यो हाम्रो पाटो होइन। खालि यसमा हाम्रो अर्को एउटा के आपत्ति छ भने यो अहिले खालका यो नेपाली संस्कृति बेगरका अरू अन्य धर्महरूले हाम्रा सांस्कृतिक धुनहरू, हाम्रा सांस्कृतिक लयहरू चोरेर उनीहरू भजन गरिरहेछन् उनीहरू। त्यो चाहिँ गलत हो, त्यो चाहिँ गलत हो। अब बाँकी त्यो बाइबल बाँड्नु ठिक छ कि छैन, धर्मान्तरण गर्नु ठिक छ कि छैन, त्यो राज्यको संविधानले पनि बोल्छ धर्मान्तरण गर्न पाइँदैन भनेर,
प्रचार गर्न पाइँदैन भने संविधानले नि बोलेको होइन। यहाँ चाहिँ एउटा यो प्रश्न उठाउनुको कारण यहाँ चाहिँ एउटा चाहिँ धर्मसँग पनि आस्था राख्ने मान्छे, नेपालको सनातनी धर्मलाई पनि जगेर्ना गर्नुपर्छ भन्ने मान्छे, अब पछिल्लो समय संस्कृतिको एउटा अभियानमा पनि लाग्नु हो, बचाउनुपर्छ भन्ने अभियानमा पनि हुनुहुन्छ। अब यो अवस्थामा त एउटा फ्युजन देखियो नि त समग्रमा, त त्यसले त पार्ने प्रभाव तपाईँले भन्ने कुरा, व्यक्त गर्ने कुराले त प्रभाव त पार्ने हो नि आम मान्छेलाई। नै यसो धर्मको कुरो विभिन्न धर्मविरुहरू छन्, धर्माधिकारी छन्, उनीहरूले व्याख्या गर्छ हो। धर्मलाई लिएर हिँडेको पार्टी पनि छ, उनीहरूले व्याख्या गर्नु पर्यो। तर सांस्कृतिक एजेन्डा लिएर हिँडेको पार्टी छैन। अबका पार्टीहरूले सांस्कृतिक एजेन्डा बोकेर हिँड्नु पर्यो भन्ने हाम्रो भनाइ हो। धर्मको विषयमा हामी बोल्दैन, हिन्दू हौँ हामी, मान्दाखेरि हिन्दू धर्म मान्छ। छ त एउटा राप्रपा त पुरै हिन्दू धर्म र चाहिँ संस्कृति बचाउनुपर्छ भनेर बोलै छ, फेरि राज संस्था पनि चाहियो भनिरहेछ। त्यो उनीहरूको एजेन्डा हो। संस्कृतिमा कति बोले, मलाई राजनीतिक दलले त्यति बोले जस्तो लाग्दैन संस्कृति बचाउनु पर्छ भनेर। उनीहरू खालि धर्मकै एजेन्डा बोकेर हिँडिरहेछन्। जस्तो कहिलेकाहीँ काङ्ग्रेसमा पनि उठ्छ त्यो कुरो, कहिलेकाहीँ एमालेमा पनि उठ्छ धर्मका कुराहरू, बुझ्नु भएन हो। तर हामी त्यो पाटोमा होइनौँ। हामी खालि संस्कृति बचाउनुपर्छ। हाम्रो सनातनदेखिको हाम्रा जम्मै जातिले मानेका संस्कृतिहरू बचाउनुपर्छ। जस्तो अहिले भारतमा मैले भर्खरै सुनेको दक्षिण भारततिर धेरै धर्मान्तरण भएका मान्छेहरूले हो, धर्म चाहिँ अर्को छ अरे, तर आफ्ना सनातन संस्कृतिहरू मान्दै गइरहेछन् अरे। तपाईँलाई एउटा कुरा सुनौ, जस्तो यहाँ भक्तपुरमा एउटा विद्यालयले संस्कृति बचाउनुपर्छ भन्ने हिसाबमा आफ्नो विद्यालयमा चाहिँ रामायण पढाउन सुरु गर्यो भनिएको छ। अब यसलाई कसरी रामायण पढाउँदा अथवा श्रीकृष्ण चरित्र पढाउँदा अथवा अन्य विषयहरू पढाउँदा संस्कृतिको संरक्षण हुन्छ? नै, त्यो चाहिँ धर्मको कुरो हो। तपाईँले धर्मको पाटोको कुरा गर्नुभयो। त्यो म चाहिँ त्यो रामायण पढाउने कुरो, गीता पढाउने कुरो संस्कृतिभित्र राख्दिनँ। म चाहिँ त्यो धर्मको पाटो हो। त्यसले धर्मको जगेर्ना गर्ने, धर्मको जगेर्ना गर्ने, संस्कृति धर्मविरु धर्म अधिकारी कसैले पनि संस्कृति जोगाउनुपर्छ भनिरहेको छैन। जस्तो तपाईँले हाम्रा ऋषिहरू 7 ऋषिका सन्तान हुने हामी हो, हिम्मत खण्डका नागरिकहरू हो, त्यो हाम्रो संस्कृति हो। त्यो धर्मको कुरा होइन। यहाँ मूल बिग्रेको यहीँबाट हो। धर्म र संस्कृति एउटै सिक्का पनि दुई पाटा हुने, फरक कुरा हो। मैले बुझेको, म त्यति ज्ञानी मान्छे होइन, मैले बुझेको चाहिँ त्यो फरक कुरा हो। जस्तो अब हाम्रो सनातन परम्पराको फरक कुरा हो। हाम्रो भावी पुस्तालाई ल्याउनको लागि यहाँहरूले एउटा अभियान चलाउनु भयो, सुरु गर्नु भएको छ। अब यो कालान्तरसम्म जान सक्ला या नसक्ला एउटा कुरा हुन सक्ने भयो। अब भावी पुस्तालाई देखाउन फलानुले सुरु गरेको थियो भनेर यहाँहरूले एउटा पाठ्यक्रममा जाने गरी चाहिँ एउटा संस्कृति बचाउ अभियानको एउटा चाहिँ पाठ्यक्रममा जाने गरी चाहिँ एउटा तयारी गर्न सकिँदैन? सकिन्छ। हामी यसमा पनि के छ भने हामी पनि कोरा छौँ, हामी पनि यस विषयमा अनुसन्धान गर्छौँ। त्यसैले तपाईँले धर्मको कुराहरू उठाउनु मैले बोलिनँ नि, हाम्रो पाटो होइन भनेर हो। हामी पनि त्यसमा अनुसन्धान विभिन्न सांस्कृतिकविदहरूसँग सम्पर्क गर्छौँ, विभिन्न सांस्कृतिकविदहरूले लेखेका लेखहरू अध्ययन गर्दैछौँ हो। हामी पनि त्यसमा सिक्दैछौँ। अहिले मूलतः हामीले नागरिकलाई सांस्कृतिक चेतना जागृत गराउनुपर्छ, जुन हाम्रो अनुशासनसँग सम्बन्धित छ, जुन हाम्रो सद्भावसँग सम्बन्धित छ, जुन हाम्रो भाइचारासँग सम्बन्धित छ, त्यो कुरो जोगाउनुपर्छ भन्नेतिर मात्रै लगाइरहेछौँ। अब सैद्धान्तिक रूपमा ती सबै अध्ययन गरेर हामी फेरि अरू कुरा, किनभने यो त आजको लागि मात्रै अभियान होइन। आज हामी सामान्य कुरालाई लिएर पर्चाहरू बाँड्दैछौँ हो। अब भोलि यसमा अझै हामी गहन अध्ययन गरेर होइन, गहन अध्ययन गरेर अझै कुरा प्रकाशित गर्छौँ। जस्तो यही धर्मान्तरणको कुरा र संस्कृति मासिरहेको छ भन्ने कुरो मैले भर्खर अध्ययन गरेको। मैले 2 जना विद्वानको लेखहरू पढेको थिएँ, डाक्टर विद्यानाथ कोइराला र विपिन अधिकारी संविधानविद के लेख पढाएको थिएँ हो। यस्ता लेखहरू पनि हामी कलेक्सन गर्दैछौँ, पढ्दैछौँ। तर मूल एजेन्डा चाहिँ हाम्रो धर्मको कुरो पनि होइन, राजनीतिको कुरो पनि होइन। हामी कुनै दलसँग आबद्ध छैनौँ, कुनै संस्थासँग आबद्ध छैनौँ, कसैको फन्डिङमा पनि छैनौँ। हामी कसैले फन्डिङ दिन्छ भने लिँदैनौँ हामी। यहाँहरूलाई त एउटा आरोपै लागिसकेको छ नि त, कहीँबाट चाहिँ फन्डिङ भएर चाहिँ यो अभियान सञ्चालन गरिरहेका छन् भन्ने एउटा आरोप पनि त लागिसकेको छ नि त। राम्रो कुरा जम्मीले आरोप लाउँछ, किनभने त्यो संस्कृतिविहीन मान्छे हो। त्यो यहाँ मूलतः ती अमेरिका जाने मान्छेहरू यस्ता कुरा गरिरहेछ हो। अमेरिका भनेको संस्कृत नभएको देश हो, त्यहाँ मौलिक संस्कृत छैन। त्यहाँ के सिकाउँछ अमेरिका भने आफू बाँच, कमाऊ पैसा हो, उडाऊ, सकियो। घर परिवार समाज केही हेर्दैन अमेरिकामा पुग्ने मान्छेहरूले।
त्यो सिकाउँछ त्यहाँ, त्यो पैसा जताबाट पनि पैसा। तर नेपालीहरूले एउटा अनुशासन, एउटा सद्भाव, एउटा शालीनता हो यो सिकेका छन्। यो भद्र छन् नेपालीहरू, वीर छन् नेपालीहरू हो। त्यो हाम्रो संस्कृति पनि हो, त्यो पनि संस्कृति हो हाम्रो। त्यो चिज बिर्सेका छन्। यहाँ भएन भन्छन्, मान्छे उहाँ गएर भाँडा माझ्छ। यी कमाइरहेछ 80-90 हजार रुपियाँ। एउटा इतिहासको जानकार व्यक्ति एउटा पुख्त छ भने उसलाई चाहिँ संस्कृत सम्बन्धीको अथवा संस्कृति सम्बन्धीको जानकार व्यक्तिको रूपमा बुझ्न सकिन्छ कि सकिँदैन? सकिन्छ, त्यसबाट हामी ज्ञान लिन सक्छौँ। सकिन्छ। इतिहासमा अध्ययन भएको मान्छे त्यो संस्कृतविद पनि हुनसक्छ। त्यो जस्तो हामीसँग पनि अहिले थुप्रै व्यक्तिहरू छन् संस्कृतिविद भनेर अब चिनिएका। सत्यमोहन जोशी त अब शताब्दी पुरुष भनेर पनि घोषणा भइसक्नु भएको छ। उहाँले जुन सङ्कलन गर्नुभएको हाम्रो सांस्कृतिक अभियानको चाहिँ एउटा जुन पाटो छ त्यतातिर चाहिँ यहाँहरूले अध्ययन गर्नुभएको छ? नै गर्दैछौँ हामी। त्यो उहाँलाई पनि भेट्ने प्रयासमै छौँ हामी, भेट्न जान्छौँ। सबैलाई भेट्छौँ हामी। भेटेर हामीले पनि ज्ञान लिने भएको छ। हामी कहाँ ज्ञानी हो र? हामीले यो मुलुकको संस्कृति सक्यो भने देश सकिन्छ। जस्तो युद्ध लड्नु पर्दैन नि। अफगानिस्तान तपाईँको सकिनलाई कहाँ युद्ध लड्नु पर्यो अहिले? त्यतिकै सकिएन अफगानिस्तान। अफ्रिकन मुलुक सकिरहेछ जम्मै, अतिक्रमण भएर जम्मै। संस्कृति सकिन्छ, देश सकिन्छ। सिक्किमै हेर्नुहोस् न, सिक्किम भन्ने एउटा प्रान्त चाहिँ छ नि, सिक्किम भन्ने नाम मात्रै छ। कहाँ छ सिक्किमको संस्कृति? त भारतीय संस्कृति हो। कहाँ छ सिक्किमको मौलिक संस्कृति? त्यस्तै हाम्रो भोलि हुन्छ। ध्वस्त पारिदिन्छन् फिरङ्गीहरूले। त्यो अवस्था नआओस् भन्ने हिसाबले हामीले यो अभियान चलाएको। हवस् त, यहाँले धेरै धेरै जानकारी दिनुभयो। यो अभियान यहाँहरूको सफल रहोस्, हाम्रो पनि शुभकामना। धन्यवाद तपाईँलाई पनि।